नमस्कार म फसल स्थापित गरे रफ्तार न्यूज 24 टेलिभिजन को कार्यक्रम हाईवे एक्सप्रेस में स्वागत छ तपाईलाई म संत कुमार चौधरी दर्शकहरु हामी राजमार्ग र राजमार्गसँग जोडिएका मानवीय बस्तीहरुको सन्दर्भलाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। दर्शकहरु पछिल्लो पटक तराई क्षेत्रका विशेष गरी राजमार्ग क्षेत्रका पुलहरु धेरै जसो जीर्ण बनेका छन्। समयमा मर्मत सम्हार नगरिदा त्यसले असहज वातावरण सिर्जना गरिदिएको छ। अहिले विशेष गरी राजमार्गसँग जोडिएका थुप्रै पुलहरु अहिले पक्की पुलहरु थुप्रै अहिले जीर्ण छ। त्यसकारण अहिले बरसातको समयमा त्यसले एक खालको सहज तरिकाले यात्रा गराउन अर्थात यात्रा गर्न नसकिने वातावरण सिर्जना बनेको छ। त्यसको पछिल्लो उदाहरण नवलप्रासीको गैंडाकोट स्थित जयश्री पुल भत्किएपछि यहाँ विगत 5 दिनदेखि यहाँ थुप्रै यात्रुहरु अलपत्र अवस्थामा छन्। यी सन्दर्भ आजको कार्यक्रममा प्रस्तुत गर्दैछौं। तर त्यसअघि हप्ताभरि मध्य नेपालको विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौं हाईवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा। चितवनमा शैक्षिक गतिविधि सुधार उन्मुख हुँदै गएको जिल्ला शिक्षा कार्यालय चितवनले जनाएको छ। शैक्षिक गतिविधि अन्तर्गत एसएलसीको नतिजादेखि स्कुल व्यवस्थापनमा सुधार हुँदै गएको जिल्ला शिक्षा अधिकारी दामोदर आचार्यले जानकारी दिए। 2070 सालको एसएलसी परीक्षाको तुलनामा 2071 सालको नतिजामा 5% वृद्धि भएको जिल्ला शिक्षा कार्यालय चितवनले जनाएको छ। कार्यालयले शैक्षिक सुधारका लागि जिल्ला स्तरमा संचार माध्यमको उपयोगिता विषयक अन्तर्क्रिया कार्यक्रममा चितवनमा शैक्षिक गतिविधि क्रमिक रूपले सुधार हुँदै गएको जानकारी दिएको हो। विशेष गरी पहाड़ी क्षेत्रका विद्यालयमा सञ्चालन भइरहेको दिवा खाजा कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिने शिक्षा अधिकारी आचार्यले जानकारी दिए। शिक्षा कार्यालय चितवनका अनुसार आर्थिक वर्ष 71-72 भौतिक सुविधा विस्तार कार्यक्रमलाई प्राथमिकतामा राखिएको थियो, जस अन्तर्गत विद्यालयको भवन निर्माण अन्तर्गत 6 विद्यालयको भवन निर्माण कार्य भइरहेको छ। यस्तै 7 नयाँ कक्षा कोठा निर्माण हुँदैछ, जसमध्ये 3 निर्माण सम्पन्न भइसकेको छ भने 4 निर्माणाधीन अवस्थामा रहेको छ। यसैबीच 45 छात्र शौचालय निर्माण गर्ने योजना मध्ये आर्थिक वर्षभित्र 12 निर्माण सम्पन्न भइसकेको छ भने अन्य 33 निर्माणाधीन अवस्थामा छ। यस्तै टहरा निर्माणमा मात्रै 4,87,000 रुपियाँ विनियोजन गरिएको छ। भूकम्प यता जीर्ण भएको विद्यालयमा टहरा निर्माणका लागि सो खर्च विनियोजन गरिएको जिल्ला शिक्षा अधिकारी आचार्यले जानकारी दिए। उनका अनुसार 34 टहरा मध्ये 10 टहराको निर्माण कार्य सकिएको छ भने 24 निर्माणाधीन अवस्थामा छन्। कार्यालयले चितवनलाई साक्षर जिल्ला घोषणा कार्यक्रमलाई सबल पक्ष मानेको छ। विद्यालय जानबाट वञ्चित बालबालिकालाई शिक्षामा पहुँच र अवसरमा वृद्धि भएको जनाएको छ भने कक्षा दोहोर्याउने तथा अनुत्तीर्ण हुने दरमा पनि कमी आएको छ। सुनसादी पसलहरूको भिडमा चितवनमा शुक्रबारदेखि नयाँ सुनसादी पसल सञ्चालनमा आएको छ। काठमाडौँमा मुख्य कार्यालय रहेको लक्की ज्वेलर्स इन्डस्ट्रिज प्रालीले नारायणगढको प्रगति पथमा तेस्रो शाखाको रूपमा शुक्रबारदेखि सञ्चालनमा आएको जनाएको छ। लक्की ज्वेलर्सको उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष कल्याण जोशी, पूर्व मिस नेपाल मल्लिका सुब्बा र ज्वेलर्सका सञ्चालक राजेन्द्र शर्मा आर्केले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष कल्याण जोशीले चितवनमा बढ्दै गरेको सुनसादी पसलले चितवनलाई व्यावसायिक रूपमा अघि बढाउन सहयोग पुगेको बताए। उनले ग्राहकको मन जित्नका लागि सर्वसुलभ र गुणस्तरीय सेवा दिनुपर्नेमा जोड समेत दिए। विशिष्ट अतिथिको रूपमा रहेकी पूर्व मिस नेपाल मल्लिका सुब्बाले विशेष गरी नारीले गहना लगाउने भएकोले गरगहनाको छुट्टै महत्व भएको बताइन्। उनले गुणस्तरीय सेवा दिनुपर्नेमा समेत जोड दिएकी थिए। कार्यक्रममा सुनसादी व्यवसाय महासङ्घका उपाध्यक्ष ज्ञानेन्द्रमान साक्य, जिल्ला अध्यक्ष विपिन रामु दामु, नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष हरिप्रसाद पोखरेल लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा गायिका द्वय मुना थापा मगर र सरू थापाको समेत सहभागिता थियो। ज्वेलर्सका प्रमुख राजेन्द्र प्रसाद आरके शर्माले ग्राहकको चाहना बमोजिम गुणस्तरीय सेवा दिनका लागि लक्की ज्वेलर्स नारायणगढमा समेत विस्तार गरिएको जानकारी दियो। चितवनमा करिब 10 करोड भन्दा बढीको लगानीमा पसल सञ्चालनमा ल्याइएको हो। चितवनमा हाल 300 हारारीमा सुनजाती पसलहरू सञ्चालनमा रहेका छन् भने करिब 5 अर्बको लगानी समेत छ।
हावाहुरीका कारण नोक्सानी बेहोरेका चितवनका 7 जना केरा खेती गर्ने कृषकले क्षतिपूर्ति बाबतको बिमा रकम पाएका छन्। केरा खेती गर्ने कृषकले क्षतिपूर्ति स्वरूप बिमा रकम पाएको यो चितवनमा नै पहिलो पटक हो। पूर्वी चितवनको रत्नगर स्थित जय मंगलामा रहेको चितवन केरा उत्पादक संघकै कार्यालयमा बिहिबार एक कार्यक्रमका बीच बिमा रकम बराबरको चेक हस्तान्तरण गरिएको हो। प्रुडेन्सियल इन्सुरेन्स प्रणालीका शाखा प्रमुख सुजन श्रेष्ठले बिमा रकम हस्तान्तरण गरेका हुन्। बिमा रकम पाउनेमा 11,000 रुपियाँदेखि 9,00,000 रुपियाँसम्म छ। सबैभन्दा बढी रकम जुटपानी गाविस वार्ड नम्बर 6 खोली सिमलका गोविन्द ताहाल छन्। उनको 4,600 बोट हावाहुरीका कारण क्षति भएको थियो। उनले क्षतिपूर्ति बाबत 9,27,033 रुपियाँको चेक प्राप्त गरे। यस्तै पदमपुरका कृष्ण प्रसाद भट्टराईले 79,116 रुपियाँको चेक प्राप्त गरे। उनको 502 वटा केराको बोटमा हावाहुरीका कारण क्षति पुगेको थियो। क्षति भएको मध्ये 210 वटा बोटको क्षतिपूर्ति बाबत उनले 16 रकम प्राप्त गरेका हुन्। बिमा रकम पाउने अन्यमा पूर्वी चितवनकै संसार तामाङ उनले 78,744 रुपियाँ, खेल प्रसाद भट्ट उनले 21,073 रुपियाँ, रेवती प्रसाद भट्ट उनले 15,454 रुपियाँ र हिमनीति तिवारी रहेका छन्। उनले 11,640 रुपियाँको चेक प्राप्त गरे। नवलप्रासीको गैडाकोट स्थित जयश्री खोलाको पुल भत्किएको 5 दिन भइसकेको छ। जयश्री खोलाको पुल भत्किँदा यहाँ विशेष गरी पूर्वबाट पश्चिमतर्फ जाने अर्थात् पश्चिमबाट पूर्वतर्फ जाने सवारी साधनहरू बिच बाटोमै अल्पत्र अवस्थामा छन् र यहाँ विशेष गरी यो सवारी साधन व्यवस्थापनका लागि सुरक्षाकर्मीहरू ट्राफिकहरू निरन्तर रूपमा सक्रिय बनेर लागे पनि यद्यपि यो 2 ल्यान्डको बाटो बनाउन नसक्दा यहाँका यात्रुहरू सहज तरिकाले आफ्नो गन्तव्यमा पुग्न सकिरहेका छैनन्। खबरसँग जोड्छौँ यो रिपोर्टमा। पूर्व पश्चिम राजमार्गमा दिनहुँ हजारौँ सवारी साधन गुड्ने गर्दछन्। राजमार्ग क्षेत्रका विभिन्न ठाउँका सयौँ पुल समेत जीर्ण बनेका छन्। कतै पुल भाँसिएका छन् भने कतै भत्किएका छन्। त्यसमाथि पुलका रेलिङहरू बारम्बार भइरहने दुर्घटनाका कारण जीर्ण भइरहेका छन्। अधिकांश ठाउँका पुलहरूको मर्मत सम्भार गर्नुपर्ने भए पनि त्यसतर्फ ध्यान नदिँदा यात्रुले शास्ति भोग्नु परेको छ। सोमबार नवलप्रासीको वार्ड नम्बर 7 र 8 जोड्ने जयश्री खोलाको फलामे पुल भाँचिँदा हजारौँ यात्रु बिचल्लेमा परे। अत्याधिक लोडका कारण पुल भाँचिएपछि यात्रु तथा चालकले 5 दिनदेखि लगातार कष्ट झेल्नु परेको छ। बन्दको प्रभाव र अस्थायी रूपमा बनाइएको डाइभर्सन समेत खोलाले बगाएपछि नारायणगढ बुटोल सडक खण्डमा भएको ट्राफिक जाम अझै सामान्य भएको छैन। 4 वर्ष अघि मालभाग ट्रकको ठक्करबाट भाँचिएको पुल सामान्य मर्मत गरेर चलाइएका कारण यसपटक फेरि पुलमा समस्या देखियो। यस्तो पुलका कारण जुनसुकै बेला जस्तो सुकै दुर्घटना पर्न सक्ने जोखिम पनि विद्यमान छ। बस्ने यस क्षेत्रमा जोखिमपूर्ण पुल र बढी लोड भएका सवारी चालकको लापरवाहीले यस्ता समस्या दोहोरिने गरेको छ। नारायणगढ बुटोल सडक खण्डका जयश्री जस्तै प्रकृतिका अन्य 3 पुल पनि ट्रकको ठक्करले बिग्रिएपछि मर्मत गरेर चलाइएको छ। गत वर्ष पनि लोकाहा पत्थरखोलाको पुल भत्किँदा लामो समय यात्रु तथा सर्वसाधारणले शास्ति खेप्नु परेको थियो। दैनिक रूपमा हजारौँ सवारी साधन गुड्ने राजमार्गमा पुल मर्मत सम्भारको काम बेला बेलामा गर्न नसक्दा यात्रुले शास्ति भोग्दै आएका छन्। क्रसर उद्योगले जथाभावी बालुवा ढुङ्गा उत्खनन गर्दा अधिकांश पुलको खम्बा धसिँदै गएको छ, जसबाट ठुला दुर्घटनाको सम्भावना पनि बढेर गएको छ। समस्या फलामे पुलको मात्र नभई राजमार्गमा रहेका सयौँ पक्की पुलको अवस्था पनि उस्तै छ। राजमार्गमा 4 दशकदेखिका जोखिमपूर्ण पुलहरू रहेका छन्। सडक डिभिजन कार्यालयले यस्ता पुलहरूको अध्ययन गरी समय समयमा मर्मत गर्न सके हजारौँ यात्रु सडकमा बिचल्ली हुनुपर्ने छैन। पूर्व पश्चिम राजमार्गलाई यातायातको मेरुदण्ड समान मानिएको छ। यस्तो क्षेत्रमा पुलको अवस्था जीर्ण हुँदा समेत सरकार संवेदनशील नहुनु दुर्भाग्य हो। पूर्व पश्चिम राजमार्गका अधिकांश पुलहरू मित्र राष्ट्रको सहयोगमा निर्मित पनि छन्। कतिपय पुल त एकतर्फी रूपमा सवारी साधन चलाउन नसक्ने समेतका अवस्थामा छन्। तर अत्याधिक लोड बोकेका ट्रक बस लहरी ट्रिपर जस्ता सवारी साधनका कारण पुल कमजोर बन्दै गइरहेको छ। दिनहुँ यातायातका साधन थपिने तर सडक तथा पुलको मर्मत सम्भार नगरिने गरेका कारण दुर्घटनाको जोखिम पनि बढिरहेको छ। सरकारले राजमार्गका जीर्ण पुलहरूको मर्मत तथा पुनर्निर्माण गरी बढ्दो दुर्घटनाको जोखिम न्यूनीकरण गर्नुपर्दछ, तर त्यसो भने हुन सकेको छैन। देशको मुख्य राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गको गैडाकोट जयश्री पुलको खोला भत्केका कारण सोमबार साँझदेखि सुरु भएको जाम शनिबार दिउँसोसम्म जारी थियो। गाडीको जाम कम हुने सङ्केत देखिएको थिएन।
6 किलोमिटर पूर्वको नारायणगढ बजारसम्मको गाडीको जाम आइसकेको छ। पश्चिममा पनि लगभग 10 किलोमिटरसम्म गाडीको लाइन छ। सोमबार साँझ स्टिल ट्रस पुल भत्केपछि मङ्गलबार साँझदेखि खोलामा बनेको डाइभर्सनबाट गाडीहरू पार हुन थालेका थिए, तर डाइभर्सन भरपर्दो नहुँदा सहज रूपमा गाडी आवजावत हुन सकेको छैन। सो ठाउँमा खटेका प्रहरीका अनुसार रातभरमा 10 गाडी पार हुन गाह्रो भएको छ। एउटा गाडी पार भए लगत्तै डाइभर्सन तब्ने र बिग्रिने समस्या आउँछ। यात्रु बसलाई प्राथमिकतामा राखेर पार गराउने व्यवस्था मिलाइए पनि कम्तीमा 10 घन्टासम्म जाममा बस्नु परेको प्रहरीले जानकारी दिएका छन्। जयश्री खोलाको पुल भत्किएको 5 दिन भइसकेको छ। जयश्री खोलाको पुल भत्किँदा यहाँ विशेष गरी पूर्वबाट पश्चिमतर्फ जाने अर्थात् पश्चिमबाट पूर्वतर्फ जाने सवारी साधनहरू बिच बाटोमै अल्पत्र अवस्थामा छन्। मसँग यहाँ थुप्रै थरका यात्रुहरू छन् जो चाहिँ बिहान सबैदेखि यो लाइनमा छन्। सवारी जाम निकै बढेको छ, सवारीको चाप देखिएको छ। यो बिचमा थुप्रै यात्रुहरू अल्पत्र अवस्थामा छन्। मसँग एकजना यात्रु हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ, तपाईँको नाम भनिदिनु। म कृष्ण खनाल, नागरी नारायणी नगरपालिका 6 लेबनगर। म चाहिँ अहिले गोरखपुरदेखि यहाँ आउँदैछु। म सुनोलीबाट 4 बजे उत्रेको, यहाँ आएँ। त्यहाँ आउँदाखेरि ठप्प अवस्था देखेँ। पुल किन भाँचियो, किन त्यसको चाहिँ ऊ भएन, किन त्यसको चाहिँ सिस्टमेटिक ऊ भएन, चेक किन भएन? त्यो त आफैमा भाँचिने त होइन, भोलि एउटा सिस्टम भएको भए राज्यले त्यो गर्नुपर्छ। र आज हामी उहाँबाट हिँड्दै अहिले म यहाँसम्म आइपुगेको छु। अहिले पनि म हिँड्दैछु, होइन। यसको लागि राज्यले यो व्यवस्था गर्न पर्यो कि कहाँ जो जीर्ण छ त्यसलाई पहिले अवलोकन गरेर त्यो कस्तो छ, पुल के हो कसो हो, त्यसको चाहिँ एउटा सिस्टमेटिक इन्जिनियरिङ गर्नुपर्छ भन्ने मैले मान्छु। तर आज आम नागरिक यहाँ चाहिँ एकदम दुःखमा छन्। बुढी पनि छन्, बच्चा पनि छन्, गर्भावस्थाका पनि छन्, सबै छन्, यङ पनि छ, सबै छन्। हामी यङ मान्छे हो तर हामीलाई यति पीडा भइरहेछ, हामी हिँडिरहेछौँ यहाँ। तर यो आज गभर्मेन्टले यो सरकारकै कमी हो। यो मैले यो तपाईँलाई अवगत गराउन चाहन्छु कि गभर्मेन्टले कुनै पनि पुल, कुनै पनि कहीँको पनि उसलाई चाहिँ पहिल्यै अवलोकन गर्न पर्यो, सिस्टम चेक गर्न पर्यो। चेक गरिसकेपछि अनि त्यसको के छ त मेरुदण्ड, बस त्यसलाई पत्ता लगाएर त्यसलाई पहिल्यै हामीले सिस्टममा ल्याउन सकिन्थ्यो, तर त्यो हाम्रो सरकारबाट त्यो भएन। हामी बहुत दुःखी छौँ। र मैले यो देशका लिडरलाई यो भन्छु कि उहाँहरू राजनीति मात्रै गर्ने होइन, देशको लागि पनि सोच्नुहोस्, टोलको लागि सोच्नुहोस्, यो पुलको लागि सोच्नु। आज कति घाटो छ हाम्रो देशको लागि, होइन। हामी विदेशमा हामी काम गर्छौँ, विदेशको हामीले निम्त्याएको चाहिँ यो रिमिटेन्सबाट देश चलिरहेछ, तर हामी जस्तो युवाले आज दुःख पाछौँ। र मैले मलाई भन्दिनँ, मेरो माइसेल्फ मैले कुरा गर्दिनँ। आम नागरिक हेर्नुहोस् त, बुढापाका छन्, कोही भारी बोकेका छन्, कोही के गर्छन्, कसै गर्छन्, कसरी जाने, कसै के, त्यो गभर्मेन्टले के गरेछ? उनीहरू त चेयरमा बस्ने त्यहाँ, होइन, ठुल्ठुलो होटलमा बस्ने, स्याम्पेन र रक्सी खाने, युज गर्ने, मिटिङ अनि सेमिनार गर्ने, होइन,
त्यो मैले बोल्ने मौका पाएँ, मलाई बहुत दिलमा मलाई ठण्डक लागिरहेछ, तर त्यो हुन हुँदैन। यदि राष्ट्र सेवक हुन, राष्ट्र सेवक नायक बन, बस जसिट, अरू केही होइन। म आम नागरिकको तर्फबाट भन्छु, आम बच्चा बच्चीको तर्फबाट भन्छु कि देशलाई कसरी बनाउने हो त्यो कुरा तपाईँहरूले नसोचेको कारणले आज यो अवगत आएको हो। युवराज हो, कहाँबाट आउनु भएको? म बुटोल। अनि बाटोमा के छ अहिलेको अवस्था? हजुरको अब बाटो जाम होइन, जनतालाई अलिकति असुविधा, अनि हजुरको यातायातको चाहिँ अब चाहिँ बन्द, पुलको पुल यो भाँच्दै हुनाले बन्दको बन्दले गर्दाखेरि अनि जनतालाई असुविधा भइरहेको छ होइन। तपाईँ चाहिँ यहाँ कति बजी आइपुग्नु भएको थियो? हजुर म 10 बजे, बिहानको 10 बजे, अनि अहिले 5 बजे होला है समथिङ, जामै बसियो। अब चाहिँ सबै लाइन टु लाइन हो हिँड्ने गाडीहरूको पछि पछि। हामीहरू जुम्लातिर कि आएको सर, जुम्ले लियो हामी, हामी जाने यही उहाँ जहाँ के अरे हेटौडातिर के हेटौडा जाने भनेर आएको, यसो रोड खराब भएर रहेछ, त्यहाँबाट हिँडेर जानुपर्ने भयो। कहाँबाट हिँड्दै आउनु भएको छ? लगभग यहाँदेखि 2 किलोमिटर अगाडिदेखि हिँड्दै आएका हौँ हामी, होइन 2 किलोमिटर, 8 किलोमिटर थियो, यहाँ 6 किलोमिटर केन्द्र रहेछ। अनि तपाईँको तपाईँ चढेर आएको गाडी चाहिँ कहाँ छ? हामी चढेर आएको गाडी हामी यो यो गैँडाकोटदेखि लगभग 2-2.5 किलोमिटर पछाडि नै छ, पछाडि यस तल बुटोल साहेब पछाडिकै ब्याक उहाँ छ। तपाईँहरूलाई अलिकता अब बजारसम्म पुग्न, तपाईँहरू गन्तव्यसम्म पुग्नलाई अलिकता के कारणले यसरी जाम भएको छ भन्ने थाहा छ? खोइ सर, यो अगाडि हामीले कारण भनेको अगाडि चाहिँ पुल चाहिँ क्रेक भएको छ अरे, यसो यसो भएको छ, त्यही भएर भन्यो। गाडीवालाले पनि हामीलाई नारायणघाटको भाडा लगेको, 2-2 सय तिरेका हौँ हामीले बुटोलदेखि है बस पार्कदेखि, उसले चाहिँ मिलाएर लगिदिन्छु दाइ भनेर भन्दै थियो। अब हामी त अब सधैँ सधैँ पनि नहिँड्ने, त्यति हामीलाई भाडाको पनि यकिन भएन, 2-2 सय दाइ मिलाएर लगिदिउँ भनेर भन्दै थियो गाडीवालाले। फेरि तलै लगभग नारायणघाट पुग्न त 8-9 किलोमिटर रहेछ त्यहाँदेखि, त्यहाँ फेरि हामीले पैसा मागेका हौँ, फेरि त हामी त यति हिँडेर जानुपर्ने भयो, हामीसँग यता भारी झोलाहरू पनि छन्, कसरी जाने भन्दाखेरि नाइ सबको यस्तो यो सिस्टमै अहिले, अनि भाडासाडा फेरि त केही आउँदैन, जानुहोस् सबको यस्तै हो भनेर भने त्यहाँबाट हामी के हेर्ने अलिअलिको लागि हामीले कचोट गर्नुहुन्छ भने यसरी रास्ता हिँडेर आएको। मेरो चाहिँ राजकुमार कटवाल हो, म दिल्ली काठमाडौँबाट हो, दिल्ली जान लागेको होइन, अब फर्स्ट पहिलोपल्ट यो अब हाम्रो मोदी सरकारको बसमा जाने भनेर हिँड्यो। यो अब अखबारमा त पढ्न पाएको थियो वहीँ होइन, यहाँ यसरी पुल बिग्रेको छ भनेर, तर वान वे ट्राफिक चाहिँ चलिरहेको छ भन्दाखेरि अब एकपल्ट बसमा जाउँ भनेर आयो होइन, यहाँ 2 घन्टा हुन लागेको लगभग, अब यसरी फँसिएको छ कहिले हो होइन। अब यहाँ अब अलिकति ऊ पनि भएन क्या सिस्टमेटिक, यहाँ हाम्रो पुलिस भाइहरूको उहाँहरूले यो कमसेकम आधा घन्टा यताको आधा घन्टा यसको यसरी मिलेर छोडो ट्राफिक सञ्चालन गर्नुभयो भनेदेखि त्यस्तो जाम हुँदैन क्या यहाँ। अब उहाँहरू पनि अब ट्राफिक र अब ट्राफिक अलग पुलिस अलग होइन, अलग अलग उयो छ उहाँहरूको होइन। अब उहाँहरूले उसलाई देखा भन्छ, ट्राफिकलाई भन्नुहुन्छ, ट्राफिकहरूले उसलाई भन्नुहुन्छ होइन, त्यही भएर समस्या भइरहेको छ यस्तो। अब बाइयर जाने भनेर भनेको अहिले भाडा पनि 5,000 छ नि त बाइयरमा होइन, तर होइन एकपल्ट चाहिँ अब बसको सफर कस्तो हुँदो रहेछ भनेर आइयो। अब अहिले दुःख पाइएको छ, एक त बिमारी इलाज गर्न हिँडेको फेरि म त है, र अब यस्तै हो क्या, कसरी खुल्छ कतिखेर खुल्छ यो थाहा भएन। अब यहाँ जस्तो यसरी बाटो चाहिँ बर्सातको बेलामा यसरी भाँचिएको छ, एउटा पुल बनाउन पनि, वैकल्पिक बाटो सिर्जना गर्न पनि यति लामो समय भएको छ भनेर धेरैले चाहिँ आलोचना गरिरहेको छ सरकारको, यहाँलाई कस्तो लाग्छ? त्यो त सरकारले बुझ्नुपर्ने कुरा हो होइन। अब हाम्रो नेपालको जनसङ्ख्या अब तपाईँलाई रोकिन्छु भनेर रोकिँदैन कहिले पनि, आफू पुग्ने टुङ्गोमा चाहिँ जसरी पनि पुग्ने उसमा हिँड्छ होइन, त्यो सरकारले चाहिँ ध्यान दिनुपर्ने हो अब यसमा। अब होइन म चाहिँ भन्छु अब सरकारको यो कमजोरी नै हो अलिक होइन, या त अब यो क्लियर नहुन्जेलकन सरकारले यहाँबाट चाहिँ यातायातै सञ्चालन गर्नुहुने थिएन होइन। यातायात सञ्चालन गरिसकेपछि अब जनतालाई दुःख हुन्छ भनेर यो चाहिँ पहिले नै गराउनु, व्यवस्थित गराउनु पर्ने हो। दर्शकहरू, गजबले चलेको छ यो देश, साँच्चीकै भन्ने हो भने जयश्री खोलाको पुल भत्किएको 5-5 दिन भइसक्दा पनि यहाँको बाटो व्यवस्थापनमा सरकारले तदारुकता देखाउन सकेन, र त
यहाँ घन्टौसम्म यात्रुहरू बीच बाटोमै अलपत्र पर्नु परेको छ र विशेष गरी यो एक खालको वैकल्पिक बाटोको रूपमा बनाउने भनेर लागिए तापनि यसमा अझै जुन खालको बनाउनु पर्ने, जुन खालको तदारुकता दिनुपर्ने, जुन खालको द्रुत गतिमा काम गर्नुपर्ने त्यसो देखिएन र त्यसको परिणामस्वरूप अहिले चितवनको विशेष गरी भरतपुरसम्म सवारी साधनको लाइन देखिएको छ भने यता पश्चिमतर्फ पनि त्यतिकै मात्रामा सवारी साधनहरूको बाक्लो लाइन छ। यात्रुहरू बीच बाटोमै अलपत्रमा छन्, गन्तव्यस्थलमा पुग्न सकिरहेका छैनन्। यसरी लाचारीपनका बीच सर्वसाधारणले कडा शास्तिका बीच यात्रा गर्न बाध्य छन् र भनिरहेका छन् सरकारलाई यस्ता खालको बाटोहरू, यस्ता खालका पुल पुलैयाहरूलाई बेलैमा अनुगमन गरेर यदि त्यसलाई मर्मत सम्हार गर्न सक्ने हो भने यस्ता खालका विकराल समस्या उत्पन्न नहुने थियो। र यति भन्छु आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी श्रृङ्खलामा यस्तै नयाँ विषयवस्तुका साथमा आउने वाचा गर्दै आजलाई क्यामरामा सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट विष्णु पौडेललाई धन्यवाद। म सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार।